कुनै पनि रुख राम्रो हुनुपर्छ, बोट राम्रो हुनुपर्छ भने त्यसको जरा राम्रो हुनुपर्छ। त्यो जरामा किरा लागे जस्तो भने त्यो बोट कहिले पनि राम्रो हुँदैन, अनि जरामा किरा लाग्ने बित्तिकै त्यो बोट पनि राम्रो हुँदैन र त्यसले फल पनि राम्रो गराउन सक्दैन, त्यसको फल पनि राम्रो हुँदैन। अनि तपाईँहरूले जति पनि यहाँनिर छौँ, तपाईँहरूले चाहिँ के हो भन्दाखेरि हामीले जस्तो तपाईँहरूले देख्नु भएको छ, यहाँनिर धेरैले देख्नु भएको छ, बटनीको गार्डनमा तपाईँले जानुभयो भने त्यहाँनिर एउटा जस्तो चट्टानमा एउटा भाँडामा कति साह्रो त्यहाँबाट जरालाई पक्रेको छ नि, होइन धेरै त्यो जरा फैलिएर चाहिँ टाढो टाढो लागेको छ त्यो पोखरामै भए पनि, अनि त्यो जरा धेरै अब लागेको कारणले गर्दा तर कति नै हावा हुँदैन, अब अहिले यो समयसम्म कति नै आयो होला, 2011 त यहाँनिर सबै धेरै नष्ट भएको कुरा पनि गरिन्छ तर त्यो रोग बढ्न सकेको छैन, किन त्यहाँनिर जरा जरा बलियो छ, अनि त्यो बलियो जरालाई पक्रेको कारणले गर्दा अनि त्यो रुख लडेको छैन। अनि त्यसरी तपाईँ हामी हाम्रो चाहिँ जरा चाहिँ के हो भन्दाखेरि तपाईँ र मेरो जरा प्रभु येशु ख्रीष्टलाई जरा बनाउनु पर्छ। जब प्रभु येशु ख्रीष्टलाई तपाईँ र मैले जरा बनाउन सकेको छैन अनि तब तपाईँ र म स्ट्रङ हुन सक्दैन, दलो हुन सक्दैन, अनि येशु ख्रीष्टले तपाईँ र मेरो जरा हुनुपर्छ त तपाईँ र म बोट हुनुपर्छ अनि मात्रै तपाईँ र म बाटो फालेको फल फसल हुन्छ। आत्मामा जब तपाईँ र म चाहिँ एकदमै राम्रो हुन्छ, प्रभु येशूलाई तपाईँ र मैले जरा बनाएको छौँ भने तपाईँ र म बलियो हुन्छौँ, मजबुत हुन्छौँ आत्मामा, अनि तपाईँ र म बाट अनि जसरी हाम्रो बाल बच्चाहरू छ त्यो बाल बच्चा पनि त्यस्तै मजबुत बलियो हुन्छ, त्यो चाहिँ फल हुन्छ। अनि तपाईँ र म पनि त्यसरी जब जरा ठिक छैन अनि जरा ठिक नभएपछि त्यसको बोट ठिक हुँदैन, बोट ठिक नभएपछि त्यसको पत्ताहरू पनि हुँदैन र त्यसको कुनै पनि हरियाली पत्ताहरू हरियो हुँदैन अनि त्यसले कुनै पनि फल पनि फलाउन सक्दैन। अनि तपाईँ र म एउटा शरीरमा पनि तपाईँ र म आत्मामा एकदमै स्ट्रङ छौँ, हाम्रो शरीरमा पनि तपाईँ र म एकदमै स्ट्रिक हामी छौँ भने चाहिँ हाम्रो बाल पत्ताहरू पनि स्ट्रिक हुन्छ। तपाईँ र मसँग तपाईँ र मेरो कारणले चाहिँ त्यो बच्चाहरू त्यो फलहरू चाहिँ राम्रो हुनुपर्छ, जस्तो त्यो जराको कारणले गर्दा बोट राम्रो हुन्छ, बोटको कारणले गर्दा फल राम्रो हुन्छ। अनि यीशुलाई तपाईँ र मैले जरा बनाएको छौँ भने तपाईँ र म बोट एकदम स्ट्रङ हुन्छौँ र तपाईँ र मबाट आएको भविष्यको एउटा आत्मिकै फल बनाऊ शारीरिक फल बनाऊ त्यो दुवै नै एकदम मजबुत हुन्छ। अनि तपाईँ म चाहिँ जहिले पनि हामी प्रभुमा भरोसा राख्नुपर्छ, अनि प्रभुमा हामीले आशा गर्नुपर्छ, प्रभुमा हामी जिउनुपर्छ। अनि हामी मत्तीको पुस्तक हामी 13 अध्यायको हामी 5 र 6 पदलाई हामी हेर्नेछौँ। यहाँनिर यसरी लेखिएको छ, केही बिउ ढुङ्गेली जमिनमा परे जहाँ धेरै माटो थिएन र गहिरो माटो नभएकोले त्यो छिट्टै उम्रे, तर जब घाम लाग्यो ती ओइले र जरा नभएकोले ती सुकिहाले भनेको छ। अनि यहाँनिर चाहिँ के छ भन्दाखेरि जब कुनै पनि बिउ छर्दाखेरि धेरै माटो नभएको कारणले गर्दा अलिकति माटो मात्रै उसले पायो अनि त्यो माटो थोरै भएकोले गर्दा ऊ छिट्टै उम्रि पनि हाल्यो, तर अलिकति घाम लागेपछि चाहिँ त्यो जरा तल स्ट्रङ धेरै गहिरो नभएको कारणले गर्दा अनि त्यो रुख त्यो बिरुवा चाहिँ फेरि अहिले मरिहाल्यो। अनि त्यस्तै तपाईँ र म चाहिँ के हुन्छ भन्दाखेरि हामी प्रभुमा एकदमै छिटो सुरुवातमा हामी एकदमै छिटो हुन्छौँ, अनि तर हामी केही कुरा हाम्रो राम्रो हामीले राम्रो सुन्दैनौँ, एकदमै बढ्दर एकदमै हुँडे हुँडीमा हामी छिटो नै हामी गइहाल्छौँ, तर अलिकति समस्या आउँदा नै हामी लडिहाल्छौँ, त्यो हुनु हुँदैन। यहाँनिर जराको कुरो कुनै पनि बिउहरू तपाईँ र मैले छर्यो भने यसरी माटो अलिअलि मिलाएर कति माथि लगाएर अलिअलि माटो ठुलो गर्दो भने त्यो छिटो उम्रिन्छ, तर अलिकति गहिरो लागेको छ भने त्यो एकदमै ढिलो उम्रिन्छ, तर ऊ एकदमै मजबुत हुन्छ, भित्रबाट उसले जरा गाडेर आएको हुन्छ, ऊ दलो भएर माथि निस्केको हुन्छ, अनि त्यो भित्र जरा गाडेको कारणले गर्दा ऊ कहिले पनि ऊ मर्नु पर्दैन। अनि त्यस्तै तपाईँ र म पनि सुरुदेखि नै तपाईँ र म एउटा विश्वासको साथमा एकदमै स्ट्रङ भएको छौँ भने चाहिँ तपाईँ र म कहिले पनि कुनै सामान्यको समस्याले गर्दा तपाईँ र म कहिले पनि लड्नु पर्दैन, तपाईँ र म कहिले पनि प्रभुमा चाहिँ हामी व्यस्त हुनु पर्दैन,
तपाईं र म सुरुदेखि नै चाहिँ एउटा भन्दै भन्दैमा नै हामी आएका छौँ भने चाहिँ त्यो चाहिँ छिटो नै लडिहाल्छ। त्यसैले गर्दाखेरि मलाई पहिला जब मैले विश्वास गरेँ अनि मैले विश्वास गरेर 15 दिनको दिनमा कस्टमरले मलाई लिड गर्न दिनुभएको थियो अनि 24 दिनको दिनमा वचन गर्न दिनुभएको थियो अनि त्यहाँदेखि त्यो घरेलु सेवामा त्यसरी दिनुभएको थियो अनि त्यतिकै लगभग 1 महिनादेखि युथ लिडर पनि मैले सुरु गरेँ अनि त्यति बेलैदेखि 1 महिनादेखि आराधना सेवामा पनि वचन गर्न थालेँ। अनि पास्टर बाबालाई मैले चाहिँ पास्टर बाबाले के भन्नुहुन्छ भने मलाई चाहिँ एकदमै छिटो बपतिस्मा लिनुको लागि मैले ओके गरेको थिएँ तर पास्टर बाबाले चाहिँ के भन्नुभएको थियो भने बिस्तारै बिस्तारै जानुपर्छ, यसरी भुलुक्कै आएको मान्छे चाहिँ पछाडि गाह्रो हुन्छ र बपतिस्मा लिनुको लागि अलिक केही समय उपर्खिनुपर्छ भनेर भन्नुभएको थियो। तर मैले भने होइन, म अब प्रभुलाई मैले नपाउनु पाइसकेको छु, अब म कहिले पनि म ब्याङ्क जाँदिनँ। मैले पास्टर बाबालाई त्यसो भने र 1 महिनाको बादमा पास्टर बाबालाई बपतिस्मा नै दिनु थालेँ। अनि यो चाहिँ के भन्दाखेरि अब छिट्टै हुर्केको जस्तै यहाँ दराको कुरो छ नि, छिट्टै नै आत्मा बिरुवा चाहिँ ऊ छिट्टै मर्छ पनि, त्यसरी आत्मामा पनि छिट्टै बढेको चाहिँ ऊ छिट्टै फेरि ब्याकस्लाइड पनि हुन्छ। अनि त्यो समयमा चाहिँ धेरैजना पास्टरहरूले चाहिँ अलिकति कसरी हुन्छ उसलाई मजबुत बनाएर चाहिँ उसलाई बपतिस्मा दिने कामहरू गर्थ्यो, ऊ चाहिँ बपतिस्मा दिइसकेपछि चाहिँ ऊ कहिले पनि ब्याकस्लाइड नहोस् भन्ने। अब अहिले पनि हामीले हेऱ्यौँ भने हामीले ग्राउन्ड मात्रै गरेको चर्च मात्रै आएको ब्याकस्लाइड हुँदाखेरि त्यो त्यति साह्रो ठुलो कुरो छैन भने, तर बपतिस्मा लिएपछि ब्याकस्लाइड हुन चाहिँ एकदमै ठुलो कुरो छ। तर अहिले त्यति बेला चाहिँ कसरी हुन्छ स्ट्रङ बनाएर चाहिँ बपतिस्मा दिनुपर्छ भन्ने हुन्थ्यो भने, अहिले चाहिँ कसरी हुन्छ छिटो छिटो चाहिँ बपतिस्मा दिएर चाहिँ एउटा देखाउनुको लागि एकदमै उता यता स्ट्रङ विश्वास स्ट्रङ भएको छैन, पास्टरलाई चाहिँ एउटा बपतिस्मा दिनुको लागि चाहिँ फैममा रहर किनमा के हो भोलि गएर के हुन्छ भन्ने कुरा चाहिँ उसलाई थाहा हुँदैन, तर एकदमै पास्टरहरूले एकदम डर खाइरहेको हुन्छ। त्यति बेला चाहिँ विश्वासले चाहिँ घर आउनु पर्छ। अनि जब मैले जुन जराको कुरा गर्दा थिएँ अनि भित्रबाट आएको जरा चाहिँ एकदमै डर हुन्छ र तपाईँ र म पनि एउटा सुरुदेखि नै तपाईँ र म एकदमै डर विश्वासमा सबै त्यो हुनुको लागि तपाईँ र म आज्ञाकारी हुनुपर्छ। एउटाले भनेको कुरा लिडरसरले भनेको कुरा पास्टरले भनेको कुरालाई त्यसलाई तपाईँ र मैले लिनुपर्छ। अनि जब त्यो कुरा गर्दै आयो भने चाहिँ तपाईँ र म एकदमै सुरुदेखि नै हामी बलियो हुँदै आउँछ। अनि मात्रै तपाईँ र मैले भने जब तपाईँ र म आज्ञाकारी छौँ अनि मात्रै हाम्रो बाल बच्चालाई पनि तपाईँ र म अनि तब हाम्रो मतको 4:6 पनि हामी हेर्नेछौँ। फेरि यहाँनिर पनि भनेको छ, फेरि घाम निकै चर्केपछि टुसाहरू डढिहाले डढिहाले जरा नलागेकोले ती कहिले खाने भएको छ। अनि धेरै जराको नगाडेको कारणले गर्दा चाहिँ त्यो टुसाहरू अलिकति चर्को घाम लागेपछि चाहिँ कहिल्याइहाल्यो डढिहाल्यो, अब डढेपछि मरिहाल्यो। अनि त्यस्तै तपाईँ र म पनि सुरुदेखि नै हामी स्ट्रङ भएको छैनौँ भने चाहिँ सानोतिनो एउटा समस्याले यहाँ जुन चर्को घामको कुरा गरेको छ र तपाईँ र म पनि कुनै पनि एउटा सानोतिनो एउटा कठिनाई कुरोहरू आयो भने पनि तपाईँ र म ब्याकस्लाइड भइहाल्छ, हामीले जिउन सक्दैनौँ। त्यस कारणले गर्दा तपाईँ र म सुरुदेखि तपाईँ र मेरो जरा चाहिँ गाडिएको हुनुपर्छ अनि तपाईँ र म नलड्नुको लागि सानोतिनो समस्या आउँदाखेरि नहट्नुको लागि प्रभु येशू ख्रीष्टलाई तपाईँ र मेरो मूल जरा बनाएको हुनुपर्छ। हालेलुया। तपाईँ र मैले मै जस्तै हाम्रो भाइ अनिललाई भन्दै थिएँ, सबैभन्दा कहिले पनि हावा हुँदैन कहिले पनि नलड्ने कुरो चाहिँ के हो भन्दाखेरि, मान्छेले यसो सुन्दाखेरि त्यसलाई राम्रो भन्दैन तर त्यही कुरा चाहिँ राम्रो छ, त्यही कुरा चाहिँ मजबुत हुन्छ। हावा भण्डारीले कत्रो कत्रो सखाको हाँगाहरू लडाउँछ, बटारेर चुडाइदिन्छ, जराहरू सबै भक्कै उकाइदिन्छ, रुखहरू लडाइदिन्छ, तर मुलालाई कहिले पनि लडाउँदैन। मुलालाई लडाउँछ देखि हुन्छ, मुला लडाएको मुलाको जरासँगै माथि उकाएर चाहिँ पछारेको देख्नु भएको छ, कहिले पनि देखेको छैन। तर मान्छेले अलिकति मन परेन त्यो मुला जस्तो हुन्छ नि, तर त्यो चाहिँ राम्रो हो। अनि आलु जस्तो भन्छ, आलु चाहिँ के हो भन्दाखेरि मान्छेले नराम्रोलाई चाहिँ यो आलु जस्तो छ भन्छ नि, तर आलु चाहिँ सबैमा मिल्छ, फेरि आलु सबैमा मिल्छ,
जुनै कुरामा मिसाउँदा पनि आलो मिल्छ भने जसलाई मान्छेले आलो जस्तो भन्छ नि त्यो चाहिँ व्यक्ति एकदम मिलनसार हुन्छ क्या आलो जस्तो आलो त सबैमा मिल्छ आलो चाहिँ तपाईँहरूले गुन्द्रुकमा लगाए पनि ठिकै छ ढिकेलामा लगाए पनि ठिकै छ फर्सीमै लगाए पनि ठिकै छ आलु जस्तै लगाए पनि हुन्छ तर फर्सी चाहिँ फर्सीहरू चाहिँ मिल्दैन भन्नु हो आलु त दालमा लगायो भने राम्रो हुन्छ त्यो दाल चाहिँ कुरा पछि त नानीहरूले खानु भन्दै बनाउँछ आलु यति नरम बनाउँछ आलु मिल्छ आलु सबैसँग मिल्ने कुरा तपाईँहरूले चाहिँ फर्सी चाहिँ आलुमा लगाएर पकायो भने कस्तो हुन्छ राम्रो हुन्छ आमाहरूलाई थाहा छैन फर्सी फर्सी दालमा लगाउँदा हुँदैन अनि माछालाई रुखमा लगाएर भुट्दा हुन्छ भुट्नु भएको छ कहिले छैन त्यो कहिले पनि हुँदैन अनि जुन कुरो चाहिँ असल छ नि मान्छेले त्यो कुरोलाई चाहिँ खरात्मक तुलना गर्छ कस्तो आलु जस्तो भन्छ नि तर आलु सबै मिल्छ त्यो कस्तो मुला जस्तो मुला एकदम स्ट्रङ हुन्छ नराम्रो कुरो भन्यो भनेर तपाईँ हामीले कुनै पनि मन दुखाउने कुरो छैन त्यहाँ त्यो चाहिँ राम्रो उसले चाहिँ नजानेर नराम्रो भन्यो अनि हामी अर्को मर्कुसको पुस्तकलाई हामीहरू मर्कुसको पुस्तक हामी चार अध्यायको 16 हामी जाउँ मर्कुस 4 को 16 पाउनु भने पढ्दिनुहुन्छ कसैले धन्यवाद सुनेकालाई हामी 17 पनि हामी हेरौँ तर तिनीहरूको आत्मजा नलागेको व्यक्ति थोरै मात्र टिक्छन् तर जब वचनको कार्य सन्तोष वा सतवट आउँछ तिनीहरू तुरुन्तै लडिहाल्छन् यहाँनिर पनि राम्रो भनेको छ हामी जब जरा काटेको छैन भने त्यो चाहिँ तुरुन्तै लड्छ अनि कुनै पनि सानो एउटा वचनकै कारण चाहिँ समस्या सङ्कट आयो भने पनि तपाईँ हामी लडिहाल्छौँ जरा गाडेको छैन भने सुरुमा नै तपाईँ र मेरो विश्वास राम्रो छैन भने चाहिँ हामी लड्छौँ यहाँनिर कतिजनाले भन्छ नि होइन क्रिस्चियन भएपछि मन पराउँदैन तर वचनले भन्छ यदि तिमी संसारको हुँदा हो त तिमीलाई संसारले प्रेम गर्थ्यो तर अब तिमीलाई संसारले घृणा गर्नेछ किनभने अब तिमीहरू संसार त होइनौ अब तिमीहरूलाई मैले संसारदेखि मैले छोडेको छु संसारदेखि तिमीहरूलाई मैले निकालेको छु तिमीहरू चाहिँ अब स्वर्गीयको सेना हो तर हो त्यही कुराहरू अनि स्वर्गीय परमेश्वरको वचन अनुसार धेरै मानिसहरूले तपाईँ र म क्रिस्चियनलाई एकदमै गिल्ला निन्दा घृणा गर्नै पर्छ त्यो चाहिँ तपाईँ र मलाई गर्न बनाएको तर तपाईँ र म त्यो बुझ्दैनौँ कि कसैले के भन्यो भने चाहिँ तपाईँ र म एक्सटाइट हुन जान्छौँ नि त्यो चाहिँ तपाईँको जरा जरा नगाडेको कारणले गर्दा तपाईँहरूले एक्सटाइट हुन्छ तर जरा गाडेको छ यदि इसुलाई तपाईँ र मैले जरा बनाएको छौँ भने चाहिँ त्यो कहिले पनि उकेर फर्केर नाश भएर कहिले पनि जानु सक्दैन एकचोटि प्रभुलाई पाएपछि तपाईँ र मैले जसरी प्रभु तपाईँ र मेरो लागि अलमरी क्रुसमा टाँगिनु भयो रगत बगाउनु भयो मर्नु भयो तर फेरि पनि अब पनि तिमीहरूले जानेर पनि तिमीहरूले फेरि पाप गर्यो भने अब तिमीहरूको लागि बलिदान हुने कोही पनि छैन हिब्रू 10:26 बताउँछ हामीले 24-25 हेर्दै गयो भने त्यहाँनिर सङ्गतिको कुराहरू मजाले भनेको छ अनि तपाईँहरू कलसीको पुस्तकमा पनि हामी जाउँ कलसी 2:7 फेरि तपाईँ र मलाई मजाले स्पष्ट बताउँछ यहाँनिर कलसी 2:7 भन्छ धन्यवाद दिनमा प्रशस्त हुँदै तिमीहरूलाई शिक्षा दिएकोमा चाहिँ उहाँमा जरा काडिएका र निर्माण भएका र विश्वासमा डरिएका भएका हौ तपाईँ र म चाहिँ शिक्षा दिएको छ तपाईँ र मलाई पहिलो शिक्षा चाहिँ कसले दिन्छ पवित्र आत्माले तपाईँ र मलाई पहिलो शिक्षा दिन्छ दोस्रोचोटि तपाईँ र मलाई कसले दिन्छ आफ्नो चर्चको पास्टरले दिन्छ अनि तेस्रोचोटि एल्डर डिकन यता आमाले र सन्देश पनि छ हुँदै हुँदै तपाईँहरूलाई तपाईँ हामीलाई चाहिँ तपाईँ र मलाई शिक्षा दिएको हुन्छ अनि यहाँनिर त्यही कुरा भन्छ तिमीहरूलाई शिक्षा दिएको चाहिँ यहाँनिर पवनले कलसीको मण्डलीलाई यो कुरा बताउँछ
भने त्यो समयमा पावलले दिएको वचन पावलले दिएको शिक्षा र अहिले पनि तपाईँ र मलाई सधैँ नै यो वचनहरू काम लाग्छ किनभने परमेश्वरको वचन चाहिँ कहिले पनि नाश भएर जाँदैन परमेश्वरको वचन कहिले पनि टलेर जाँदैन परमेश्वरको वचन कहिले पनि बित्तेर जाँदैन सधैँ नै एक नै परमेश्वरको वचन भइ नै रहेको हुन्छ जस्तो जस्तो तपाईँ र म जति पनि हामी एउटा दरोजना गाडिनको लागि नि हामी जति हामी प्रार्थना गर्छौँ परमेश्वरको वचनलाई हामी पढ्छौँ त्यति तपाईँ र मेरो जना गाडेको गाडेकै हुन्छ त्यति तपाईँ र म दरो भएको भन्दै गर्छु खोलाले खोलाले कुनै पनि किनारमा कुनै एउटा बोट छ होइन त्यो बोटलाई चाहिँ खोलामा बढेर आएको बेलामा खोला बढेर आएको बेलामा त्यो बोटलाई हान्छ तल जरालाई भेट्छ अनि त्यो बढेर आएको आएको त्यो जरालाई हानेको हानेकै गऱ्यो भने त्यो के हुन्छ के हुन्छ त्यो अझै डर हुँदै जान्छ कि के हुन्छ डर हुन्छ होइन अझै त्यो रुख चाहिँ त्यो हानेको हानेकै गऱ्यो भने त्यो रुखलाई भत्ताभुङ्गा लगेरै छोड्छ अनि तपाईँ र म पनि यदि तपाईँ र मेरो कुनै पनि समस्यामा तपाईँ र मैले चाहिँ प्रार्थना गरेको गरेकै वचन पढेको पढेकै गऱ्यो भने त्यो समस्यालाई तपाईँ र म त्यसरी पनि हटाएरै छोड्छ तर तपाईँ र म स्ट्रङ छैन भने चाहिँ हट्न सक्दैन तपाईँ हामी आफै चाहिँ हामी हट्छौँ उल्टो अनि मत्तीको पुस्तकमा पनि हामी जानेछौँ मत्तीको पुस्तक 13 अध्यायको 21 पदमा यहाँनिर यसरी लेखिएको छ तर त्यस्तो आफ्नै जरामा भएकोले त्यो थोरै बेर मात्र एक छ र वचनको कारणले कष्ट यी सतावट पर्याउने बित्तिकै त्यो पछि हट्छ भन्छ अनि यहाँनिर के भन्छ फेरि तर त्यस्तो आफ्नै जरा नभएको कारणले गर्दाखेरि चाहिँ उनलाई कुनै पनि सतावट वचनको कारण कुनै पनि सतावटहरू आयो भने पनि त्यो आफू पछि हट्छ त्यो चाहिँ कुनै पनि व्यक्तिगत हुन्छ भने हामीलाई कुनै पनि समस्या एउटा संसारको मानिसहरूले जब हामी प्रभुमा हामी अघि बढ्छौँ तब संसारको मानिसहरूले एकदमै तपाईँ र मलाई सताउँछ मेरो त अब आउने समयमा त मेरो त अब माइतीहरू पनि छैन चेलीहरू पनि छैन भन्नु खालिहरू छैन चेली माइतीहरू पनि छैन यसो दाजुभाइ भए पनि यसो अलिअलि पैसा त पाउँथ्यो अनि त्यो पनि छैन भन्दै फर्काउनु खोजिरहेको हुन्छ फर्काउनु खोजिरहेको हुन्छ यहाँ भएको छ हाम्रो मण्डलीमा कति त्यस्तो यहीँ हुनुहुन्छ तपाईँहरू होइन तपाईँहरू भएको छ त्यति पनि तपाईँहरू नयाँ हुन्छ तपाईँहरू मण्डलीको कुराहरू भएको छ तर त्यो समयमा यदि तपाईँहरूको यस्तो समयहरूमा यदि तपाईँहरूको जरा दरो गाडेको छैन यसोलाई जरा बनाउनु भएको छैन भने चाहिँ तपाईँहरूलाई एक पढ्दै जब तपाईँ पढेको हुन्छ अनि त्यो उक्लेर पढ्नेको कुरा केमा काम सबै केही गइन्छ नाश हुन्छ जान्छ होइन कामै छैन अनि यहाँनिर जब तपाईँ र मेरो जरा चाहिँ फैलिएर एकदमै तपाईँ र मेरो एउटा आत्मिक शक्तिहरू चाहिँ फैलिएर जानुपर्छ आत्मिक शक्तिहरू फैलिएर जानुपर्छ अनि हिब्रू 12:15 तपाईँ र मलाई फेरि यसरी यहाँनिर बताउँछ ध्यान दियो कि कुनै मानिस परमेश्वरको अनुग्रह प्राप्त गर्नदेखि वञ्चित नहोस् ताकि तितोपनको जल उम्रेर आइकन त्यसले रोग नहोस् र धेरैजनालाई अशुद्ध नपारोस् तपाईँ र म एउटा वर्षमा आख्याकारी मानिस हामी छैनौँ भने तपाईँ र म एउटा जरा गाडेको छैनौँ भने तपाईँ र मेरो कारणले गर्दा आउने भविष्यको आत्माहरू पनि नाश हुन्छ अनि तपाईँ र मैले पहिलो तपाईँ र मलाई चाहिँ परमेश्वरले चाहिँ एउटा पहिलोटै फलको रूपमा तपाईँ र मलाई छान्नु भएको छ र तपाईँ र पहिलोटै फल चाहिँ कहिले पनि कस्तो हुन्छ भन्दाखेरि एकदमै विस्फोट हुन्छ एकदमै पवित्र हुन्छ एकदमै असल हुन्छ एकदमै इमानदारी एकदमै आज्ञाकारी त्यो व्यक्ति हुन्छ अनि त्यो फल चाहिँ हुन्छ अनि त्यो फल तपाईँहरूको आत्मिक फलहरू हो अनि तपाईँहरू पनि पवित्रता भएर चाहिँ हाम्रो अर्को भविष्यको हाम्रो बच्चाहरूलाई नयाँ आत्माहरूलाई गाईबस्तुलाई पशु प्राणीलाई जहिले पनि पछाडिबाट चाहिँ मान्छेले खेद्नुपर्छ भने मान्छेले जहिले पनि अगाडिबाट खेद्नुपर्छ
गाई बस्तु हम पिछाड़ी खेल मैं गाई बस्तु तो पिछाड़ी तब गोठा पिछाड़ी हो तब गोठा मानस को गोठा तब जैसे अगड़ी अगड़ी खड़ा हो तर तब अगड़ी खड़ा होने गोठा कोई जरा ठीक छेन ईश्वरलाई जरा बना हमी यहाँ कहीं पढ़ने अभी अर्ग हम कसरी स्ट्रंग राख अंधाले अंधाला डराउन सक्दैन अंधाले गोठालो एकदम तब मंडली को लगी एकदम दौड़ हो एकदम मजबूत होशुलाई तब जरा बनाया होनी मत तब एकदम आने भविष्य को बाल बच्चा नया स्मरण कर धेरैचोटि उदाहरण दिने कोला जब कोला पसाउँछ उसको के हुन्छ भन्दाखेरि सानो कोलाबाट पनि उसले धेरै ठुलो चाहिँ उसले जन्म दिन्छ त्यो सानो कोलाको माथि टुप्पोबाट कत्रो बुङ्गा निस्केको हुन्छ देख्नु भएको छैन सबैले कत्रो बुङ्गा निस्केको हुन्छ सानो कोलाबाट अनि त्यसलाई कति साह्रो अब मान्छे हो भने कति साह्रो पर्छ मान्छेलाई कति साह्रो पर्छ मान्छेलाई दुई किलो अढाई किलोको बच्चा जन्माउँदाखेरि हप्ता दिन हस्पिटल बस्नुपर्छ दुई तिन महिना कम्प्लिनुपर्छ अनि त्यही हेऱ्यो भने त्यो कोलालाई कति साह्रो पर्छ तर त्यो कोलाले एकदमै उसले पनि त्यो एकदमै कष्ट भोगेर नै त्यो उसले चाहिँ त्यो पोसा पोसाको हुन्छ त्यसलाई त्यो ढुङ्गाहरू निस्किरहेको हुन्छ तर जब त्यो ढुङ्गा माथि निस्किन्छ त्यो ठुल्ठुलो हुन्छ अनि यता कोलाको काम एकदम कमजोर हुन्छ अब त्यो पानीले मात्रै भनेको छ होइन कुनै तल त्यस्तो छैन अनि तर त्यसको तल जरा तल हुन्छ जरा चाहिँ तल हुन्छ त्यसको माथि चाहिँ एकदमै त्यो पानीहरूले नै भरेको हुन्छ अनि बोक्नको लागि गर्नु हुन्छ तर त्यो कुनै पनि काट्दाखेरि चाहिँ राम्रो नै हुँदैन होइन अनि त्यो कोलालाई अब बाटो चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि उसको गोड चाहिँ नथाम्ने छ भने तलबाट त्यो खुट्टी लगाइदिएको हुन्छ खुट्टी लगाइदिएको हुन्छ उसलाई चाहिँ त्यो किन त्यो खुट्टी लगाइन्छ त हामी तपाईँलाई हामीलाई सबैलाई थाहा छ त्यो गोठलाई चाहिँ नलाउनुहोस् भनेर एउटा सपोर्टको लागि खुट्टी लगाएको हुन्छ त्यो गोठलाई सपोर्ट दिनुको लागि खुट्टी लगाएको हुन्छ अनि त्यसरी तपाईँ र म पनि एउटा आत्मामा भर्खरै तपाईँ र म जन्मेका छौँ तपाईँ र म चाहिँ हाम्रो चर्चको जति पनि सिनियरहरू हुनुहुन्छ अनि ती सिनियरहरूले तपाईँको लागि प्रार्थना गर्छ अनि त्यो जरा त्यो रुखलाई कसरी सपोर्ट गर्नुको लागि चाहिँ त्यो एउटा अडेसो लागेको हुन्छ अनि तपाईँहरू हामीलाई पनि एक अर्कालाई चाहिँ प्रार्थना गर्नु भनेको हुन्छ सपोर्ट मात्रै गर्दैन सपोर्ट हुँदैछ तर तपाईँलाई स्ट्रङ चाहिँ आफै हुनुपर्छ त्यो कोलाको त्यो जरा नै स्ट्रङ हुनुपर्छ यदि त्यो जरा कलर पनि काम छैन भने त एकपट्टि सपोर्ट लगाएर के भन्नु यता ढल्किन्छ उता ढल्किन्छ त्यो त लड्ने हो अनि त्यस्तै प्रकारले तपाईँको पनि एकअर्काको प्रार्थना तपाईँ हामीहरूको लागि एउटा सपोर्ट हो भने र तपाईँलाई म आफ्नै जरा चाहिँ मजबुत हुने कोसिस गर्नुपर्छ जो जरा चाहिँ स्वयंलाई तपाईँलाई मैले बनाउनुपर्छ नभए चाहिँ तपाईँ र मैले एकअर्काको लागि हामी प्रार्थना गर्दा गर्दै सपोर्ट दिँदा दिँदै पनि के गर्नु अगाडिबाट प्रार्थना गऱ्यो तपाईँ यता ढल्नुहुन्छ होइन यताबाट प्रार्थना गऱ्यो उता ढलिदिनुहुन्छ अनि त्यसो भएको चाहिँ हुँदैन अनि त्यस कारणले गर्दाखेरि एकपट्टिबाट तपाईँ जुत्ता ढल्किनु लाग्नु भएको छ त्यताबाट तपाईँलाई सपोर्ट दिइरहेको हुन्छ स्थिरता आफैमा हुनुपर्छ हालेमै स्थिरता आफैमा हुनुपर्छ अनि जब जरा छैन त्यो कहिले पनि काम लाग्दैन त्यो लडेरै छोड्छ अनि एउटा म एउटा कथा सुन्दै भङ्गेराले भङ्गेराले कति साह्रो परिश्रम गरेर तर यहाँनिर उसले मात्रै मजाले जो मान्छे जस्तो छाडा भएको छ नि एकदमै अब सुख पाएर भनेर नि यहाँ त्यस्तै छाडा छ देख्नु भएको छ तपाईँले उहाँले चाहिँ कस्तो हुन्छ भन्दाखेरि भगेनाले तर हुन्छ तर ठुलो ठुलो गुण बनाएर चाहिँ मान्छे सानो दुलो बनाएर तल गई ठुलो ठुलो ढुङ्गामा हुन्छ कमिलाको पुरा गोला जस्तो बनाएर तर यहाँनिर चाहिँ बढी सुख भएकोले गर्दा नि त्यो बनाउनु पर्दैन जहाँ एसीको बक्सा छ जहाँ के छ त्यहाँ पसेर पुरा अन्डाहरू पारिहाल्छ यहाँ चाहिँ भनेर छाडा छ मान्छे जस्तै मान्छे कति छाडा छ सतङ्ग बढी भयो होइन अनि त्यो भङ्गेराले उसले चाहिँ ठुलो एउटा मकै बारीमा
उसले ठुलो गोड बनाएको हुन्छ गोड बनाएर त्यहाँनिर भण्डाकारमा बच्चाहरू उसले बच्चाहरू काटेको हुन्छ अनि त्यो बच्चाहरूलाई त्यो माउ त्यहाँनिर नभएको बेला माउमा बच्चाहरू भएको जान्छ के गर्नु जान्छ अनि माउ नभएको बेला चाहिँ त्यहाँ त्यो बारीको धनीहरूले चाहिँ बोल्दै गरेको काग गर्दै गरेको त्यो भँगेराको बच्चाले सुन्छ भँगेराको बच्चाले सुन्छ अनि के भन्छ भन्दाखेरि आज चाहिँ यो सबै मान्छे खेताला लाएर यो मकैहरू चाहिँ सबै उठाउने हो भनेर उनीहरूले गफ गरेको त्यो एउटा बारीको धनीहरू चाहिँ त्यसरी गफ गरेको सुन्छ अनि त्यो बच्चालाई त एकदमै अब उसलाई चाहिँ टेन्सन लाग्छ किन अब ऊ त नआफै उडेर जान सक्छ होइन उसले केही पनि गर्न सक्दैन अनि जब उसले आमा भन्ने लाउँछ अनि आमालाई त्यो सबै कुरा सुनाउँछ हामीलाई यहाँबाट तपाईँलाई अर्कैतिर लानुहोस् अर्कैतिर सार्नुहोस् भन्छ अनि भनेरले किन भनेर हामीले सुनेका छौँ यो जमिनको धनीले आज यो मकैलाई सबै चाहिँ खेताला लगाएर सबै उठाउँदैछ हामी त भतन दुखुन हुन्छौँ हामी मर्छौँ भन्छ अनि माउले चाहिँ तिमीहरू सुर्ता गर्नु पर्दैन केही पनि हुँदैन तिमीहरूलाई केही पनि हुँदैन अब बच्चाहरूलाई त अब बच्चाहरूले त सुनेको छ त्यो बात अनि फेरि ल ठिकै छ अब आमालाई केही पनि हुँदैन भने चाहिँ अब आमालाई नसरेर त उनीहरू त सर्ने त होइन पर्मिलाई लगाएर खाए पनि उनीहरूलाई त अब हिँड्नु सक्दैन उड्नु सक्दैन अनि फेरि फेरि जान्छ अनि फेरि गएर आमा फेरि कता घुम्नु गएको हुन्छ अब त्यो चारहरू खस्नु गएको हुन्छ अनि फर्केर आउँदा फेरि त्यो बच्चाहरूले त्यही त्यो बारीको धनीहरूले भनेको सुन्छ अनि फेरि भन्छ आमाले तिमीहरू बिक्री गर्नु पर्दैन तिमीहरूलाई केही पनि हुँदैन भनेर भन्छ अनि होइन त्यो नानीहरू त अब उनीहरूले सुनेको छ उनीहरूलाई त्यो भए पनि अब उनीहरूलाई एकदम टेन्सन छ अब घर गुणभित्र बसेको छ चामल ठाउँमा टेन्सन छ अनि त्यहाँदेखि फेरि अर्कोपल्ट तिनपल्ट पटलमा चाहिँ फेरि पनि उसको आमालाई भन्छ त्यो नानीहरूले आज चाहिँ हामीलाई त्यसरी मात्रै सार्नु पर्छ आज चाहिँ खेताला नभएर यही बारीको धनीहरू सबै आएर चाहिँ यो समय उठाउँदैछ यो अब हाम्रो गोड भत्किन्छ हाम्रो घर भत्किन्छ अनि हाम्रो बिजोग हुन्छ भनेर भँगेराको बच्चाहरूले भन्दाखेरि त्यहाँदेखि चाहिँ आमाले यो गोडबाट भन्ने चाहिँ बच्चाहरू सार्छ अब त्यो किन सार अनि यहाँनिर एउटा शिक्षा चाहिँ भँगेरालाई भँगेराबाट हामी के शिक्षा पाउँछौँ भन्दाखेरि भँगेराले जुन त्यो नानीहरूले बताएको थियो सबै अरू मान्छे बोलाएर चाहिँ यो अब उठाउँदैछ भनेर चाहिँ त्यो भन्दाखेरि चाहिँ भँगेराको माउले नमात्रै त्यहाँनिर राखेको थियो त्यो भएन भने तर जब यो भन्दै मान्छेले अब उठाउँदैछ भन्छ अनि चाहिँ उसले बताए अनि साँच्चै त्यो बच्चाहरू सारे पनि घरको मान्छेले सबै मकैहरू पनि उठाए अब किन आफ्नो लागि त्यो बारीको धनीले चाहिँ कसै छिमेकी खेतालाको एकअर्काको आशामा भरोसामा चाहिँ उसले बोलेको थियो अनि त्यो हुनु सकेन तर ऊ आफैले निर्णय गरेर म आफै गर्छु हामी गर्नुपर्छ भनेर जब त्यही घरको मान्छेले निर्णय गर्यो अनि घरको मान्छेले निर्णय गरिसकेपछि त्यो काम पनि भयो अनि जब तपाईँ हामीले पनि आफ्नो लागि आफैले भरोसा आफैमा भरोसा छैन भने अर्काको भरोसाले हामी कहिले पनि केही पनि गर्न सक्दैनौँ भँगेराबाट यति राम्रो त्यहाँनिर शिक्षा सुन्दैन तर हामी जहिले पनि के गर्छौँ भन्दाखेरि हामी अब कहिलेको विश्वासै भन्दाखेरि चार पाँच वर्ष भयो कहिलेको विश्वासै बोलको तर जहिले जस्तो भयो भने चाहिँ हुँदैन भरोसा चाहिँ हामीले आफूले चाहिँ प्रभुमा भरोसा राख्नुपर्छ कुनै पनि मानिसहरूमा होइन जस्तो त्यो बारीको धनीले चाहिँ मानिसहरूमा छिमेकीहरूमा उनीहरूको साथी खेतालामा भरोसा गरेको थियो तर त्यो सफल हुन सकेन तर जब उनीहरू त्यो परिवारले निर्णय गरे त्यो काम सफल भयो अनि त्यसरी तपाईँहरूले पनि हाम्रो व्यक्तिगत हाम्रो व्यक्तिले निर्णय गर्नुपर्छ आफ्नो आत्माको सुरक्षाको लागि चाहिँ हाम्रो आत्माले व्यक्तिले नै निर्णय गर्नुपर्छ कुखुराले के गर्छ कुखुराले जहिले पनि कुखुराले के घोर्सेले काम गर्छ होइन यस्तो के बिस्कुटहरू छानेको छ भने यसलाई एकछिन हिर्काएर खेलाए पनि फेरि आएर त्यो घोर्सिन्छ अनि कुखुराको कथा तपाईँले सुन्नु भएको छ भालेले चाहिँ भन्छ अरे भाले पोती जब भेला हुन्छ नि भालेले चाहिँ प्रश्न गर्छ अरे पोतीलाई प्रश्न गर्छ भालेले तिमी मैले कि भन्छ अरे भालेले हो अनि पोतीले चाहिँ भन्छ म पक्राती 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 भन्दै भनेको भने
कतिले हिजोको मात्रै चल्ला भए पनि अब छ पाँच छ महिना भए पनि प्राप्त त भन्छ तर त्यस्तै हो त्यो चाहिँ पशु तर तपाईँलाई भन्छ मानिस हो तपाईँ र एउटा चेतनशील प्राणी हो अनि चेतनशील प्राणीको ज्ञान छ दिमाग छ र हामीले हेरेका छौँ सुनेका छौँ बुझेका छौँ पढेका छौँ त्यो कुरालाई लिएर हामी निरन्तर हामी अघि बढिरहे राख्नुपर्छ आफ्नो जरामा एउटा येशूमा तपाईँ र मैले निर्णय गर्नुपर्छ येशूलाई जरा बनाउनुपर्छ अनि मात्रै तपाईँ र म चाहिँ गर्नुपर्छ हामी हामीले अनि यहाँनिर तपाईँलाई म यर्मिया सत्रमा हामी सात र आठमा हामी आऊ यर्मिया सत्रको सात र आठमा यहाँ सातमा यसरी लेखेको छ तर त्यो मानिस धन्यको हो जसले परम प्रभुमा भरोसा राख्दछ जसको आशा परम प्रभुमा हुनुहुन्छ अनि त्यो मानिस धन्यको जसको आशा परम प्रभुमा हुन्छ भनेको अनि तपाईँ र म चाहिँ मानिसमा आशा गर्ने होइन तर परम प्रभुमा तपाईँ र म भरोसा गर्नुपर्छ अनि मात्रै तपाईँ र म चाहिँ एउटा प्रभुको नजरमा हामी धन्यको मानिसहरू भन्नेछ अनि अर्को आठले भन्छ देवी त्यो पानीको किनारमा रोपेको रुख जस्तो हुनेछ जसले आफ्नो जराहरू बगानका किनारसम्म भिजाएको हुन्छ गर्मी हुँदा त्यो डराउँदैन त्यसका पातहरू सबै हरियै हुन्छन् खडेरीको समयमा त्यसलाई केही चिन्ता हुँदैन र त्यसले फल फलाउन कहिल्यै चुक्दैन अनि भनेको छ जब एउटा रुखको बोट चाहिँ फलाएको किनारमा जब त्यो उम्रिन्छ अनि उसले धेरै आफ्नो चराहरू खिचाएको हुन्छ अनि उसको जहिले पनि पत्ताहरू हरियाली हुन्छ अनि थुप्रै हावा सुन्दरी समस्या घाम पानी जे आएता पनि उसलाई जहिले पनि समस्या हुँदैन त्यो चाहिँ जहिले पनि उसको जरा राम्रो उसले धेरै जरा गाडेको कारणले गर्दा उसको एउटा पत्ताहरू पनि एकदमै हरियाली हुन्छ अनि उसलाई कुनै पनि कुनै समस्यादेखि हावा आउँदा पानी आउँदा घाम लाग्दा पनि ऊ कहिले पनि डराउनु पर्दैन ऊ एकदमै मजबुत भएको हुन्छ धेरै जरा गाडेको कारणले गर्दा अनि त्यसरी नै तपाईँ र मैले पनि प्रभु यसुलाई चाहिँ तपाईँ र मैले जरा बनाएर चाहिँ तपाईँ र म उम्रिएका छौँ भने तपाईँ र म हावा उम्रेरी जस्तो सुकै समस्या सानो ठुलो जस्तै आएका पनि तपाईँ र मलाई कहिले पनि बिक्री हुँदैन त्यो मानिस चाहिँ धन्यको मानिस हो अनि तपाईँ र म चाहिँ त्यसरी डरो हुनुपर्छ जसरी यहाँनिर एउटा खोलाको किनारमा उम्रेको बोटको उदाहरण दिएको छ तपाईँ र मेरो पनि एउटा आत्मिक जरा चाहिँ तपाईँ र मेरो एकदमै गाडेको हुनुपर्छ तपाईँ र म एकदमै अब आत्मामा तपाईँ र म एकदमै हरियाली हुनुपर्छ कसैले के भन्यो भने होइन अब प्रभुबाट त अब क्रिस्चियन भयो यीशु भयो अब त भक्तिले धर्ममा लागे भने तापनि तपाईँ र ममा कहिले पनि त्यो गडबडी केही पनि समस्या तपाईँ आउनु सक्दैन तपाईँ र ममा जरै गाडेको छैन भने चाहिँ तपाईँ र मलाई त्यो समस्याले चाहिँ उखालेर नगिहाल्छ जस्तो म भनेर आएको अघि उदाहरण थिएँ हो त्यस्तो तपाईँ र मेरो पनि हुनुपर्छ हामीले आफैमा आफैले चाहिँ एउटा भरोसा राखेको हुनुपर्छ आफू चाहिँ एउटा विश्वासमा ऊ आफै गर्न हुनुपर्छ त्यो जरालाई चाहिँ यसोलाई चाहिँ तपाईँ र मैले जरा बनाएको छ भने तपाईँ र म जहिले पनि गराउँछु आफैमा भरोसा मैले अघि भने प्रार्थना हामी जब एक अर्काको लागि प्रार्थना गर्छौँ तपाईँलाई एउटा सपोर्ट एउटा टेवा दिइरहेको हुन्छ तर त्यो टेवाको सपोर्टमा तपाईँ आफै पनि तपाईँ हामी आफै पनि हामी कोसिस गर्नुपर्छ अब मेरो लागि प्रार्थना गरिदिनुहोस् ल भन्यो उता अब क्यालेन्डरतिर गयो होइन उता त्यो रातिको कता त्यो झ्यान क्लबतिर बुझि हिँड्यो भने त त्यो त अब प्रार्थना गरेको त काम छैन अब आफै पनि अब आफै श्रम भएन भने त काम छैन अब यहाँनिर त छ नि होइन जति अब रमाइलो गरेर आउँछ मेरो लागि यस्तो समस्या भइरहेछ मलाई बिरामी भइरहेछ मेरो लागि प्रार्थना गरिदिनुहोस् है भन्यो अब
सबैतिर अब पासले त केटाले हलतिर पो उभिरहेको हतार हतार छड्के परेर बसिरहेको देख्यो भने त के गर्नु होइन हतार हतार ठुलो ठुलो त्यो ध्याङ गर्ने होटेलतिर पो बसिरहेको कुरा डिस्को दिनुको लागि चाहिँ छड्के परेर छड्के आँखाले हेर्दै कुदिरहेको के गर्नु प्रार्थना गर्न त जान्छ नि त्यो त्यही समय त्यो बर्बाद मात्रै हुन्छ बरु त्यो 5-10 मिनट भए पनि प्रार्थना गर्ने समयमा एउटा पद भए पनि निकाल्न पढ्यो भने बरु फाइदा चाहिँ आउँछ होइन त्यो भएकोले गर्दा चाहिँ आफू आफैलाई चाहिँ ठिक ठाउँमा जबसम्म हामी राख्दैनौँ तबसम्म तपाईँ र म त्यस्तै टुङ्गो नै हामी भइरहेछ एकदम टुङ्गो हामी भइरहेछ अनि त्यस कारणले गर्दा जस्तो तपाईँ र म एकदमै ठुलो कुरोलाई देख्छु नि थापा कति नै लगाउँछु थापा कतिजना देख्नु भएको छैन मैले त्यो थापा एकदमै नुडो हुन्छ त्यो पनि अब अलिअलि हावा आउँदा पनि सबै स्वच्छताहरू लडाइदिएको हुन्छ त्यस्तै मात्रै तपाईँ र म भयो भने चाहिँ काम दिँदैन तर तपाईँ र म यस्तो हुनुपर्छ मुला जस्तो भएर बनाउँदै मुला कति बनाउँछ मुला जस्तो तपाईँलाई म स्ट्रङ हुनुपर्छ र आलु जस्तो तपाईँलाई म सबैसँग मिल्ने हुनुपर्छ त्यो त आलु हो भन्दा नि म त पैसा नमिल्दो रहेछ ढोकै बस्दो रहेछ हुँदैन मलाई त मुला लगाउनु म त बिहान मुला जस्तो भन्यो भने हुँदैन त्यो मुला चाहिँ झन् फल्यो त्यो आलु चाहिँ झन् सबैसँग मिल्दैन झन् साह्रो चाहिँ उसले आलु भन्यो भने झन् त्यो आलु जस्तै भइदिनु फेरि मलाई त आलु भन्यो भनेर फेरि मुला जस्तो भयो भनेर पनि फेरि तनाक्क परेर नलड्दैन हुन्छ म यति नै आगामी वर्षलाई म यही राख्न चाहन्छु र यो समयमा फेरि हाम्रो भाइ दिनेशलाई म दिन्छु हुन्छ भाइ यो समयमा सबैजनालाई मजा आयो दुध दुईवटा सिरानी भएछ कान्छुको त आम्मै यहाँ त मम पो लेखेको रहेछ त एम यु एम मम अब कुन सिरानीमा सुत्ने हो ना पनि ल यो लिनु ल अस्ट्रेलियाको घर है ढुङ्गाई ढुङ्गाको कति राम्रो छ नि यताको त घर पनि उता हुन्छ नि तिमीलाई उताको मनपर्छ कि यताको घर चाहिँ यताकै तर भिड नि खालि उकाली उराली
सास बढेर पनि मर्नु आथ्यो त सास बढेको यहाँ कस्टेलीको घर नि यहाँ हेर्नु मसिनो यस्तो घर हुन्छ है यो हाम्रो घर चाहिँ होइन अलिक पर छ म बाटोमा आएर भिडियो गरेको ए यस्तो मसिनो हुन्छ यो अर्को रोडको हेर्नु ठुल्ठुलो हुँदैन त त्यो होटेलहरू मात्रै हो नभए सबै भुइँघर यस्तो हुन्छ भुइँघर ए गाडी चाहिँ एउटा घरकै कतिवटा हुन्छ हुन्छ नि हौ घरभन्दा धेरै गाडी ए यो अर्को घर हेर न यस्तो हुन्छ अस्ट्रेलियाको घर मसिनो यहाँ गाडी एउटा घरको तिन चारवटा गाडी हुन्छ ए हेर्नु यहाँ गाडी कति छ एउटै घरको हो हेलो गुड मर्निङ एभ्रीवन है त मैले चाहिँ यहाँनिर मलाई यो लाउन मन पर्यो हाम्रो कृष्ण भजन हो यो भजनमा चाहिँ हामी यतिमा पाउँदछौँ चार सय 427 है त मलाई यो धेरै मन पर्छ यहाँहरूले पनि सुनेर प्लिज कमेन्ट लाइक घाँटी दुखिरहेको छ क्या थ्याङ्क यू एभ्रीवन भातको बाटो छोड्दछु जहाँ धेरै मान्छे मर्दछन् स्वर्गको घर खोज्दछु यहाँ बस्ने मेरो छैन मन स्वर्गको घरलाई खोज्दछु यहाँ बस्ने मेरो छैन मन यो दुनिया मेरो घर न साँच्चै मेरो घर होइन यस दुनियामा रमाइ छैन यो दुनिया मेरो घर न मान्छेले रोक्न खोज्दछन् न प्रार्थन गर्न दिँदछन् तिनका बातलाई सुन्दै म सुखको घरलाई खोज्छु म यो दुनिया मेरो घर होइन साँच्चै यो मेरो घर होइन दुनियामा रमाइ छैन यो दुनिया मेरो घर होइन मसँग पापीहरू आओ स्वर्ग देशमा हामीहरू जाऊँ र बस्न छिटै स्वर्गको घरलाई खोज जाऊँ र बस्न बजेट आऊ
स्वर्गको घरलाई खोज जाऊँ, यो दुनिया मेरो घर होइन, साँच्चै यो मेरो घर होइन, दुनियामा राम छैन, यो दुनिया मेरो घर होइन, म पापको बाटो छोड्दछु, जहाँ धेरै मान्छे मर्दछन्, स्वर्गको घर खोज्दछु, यहाँ बस्ने मेरो छैन मन, यो दुनिया मेरो घर होइन, साँच्चै यो मेरो घर होइन, यस दुनियामा राम छैन, यो दुनिया मेरो घर होइन। हालेलुया। हुन्छ है, यो मलाई धेरै मनपर्छ, तर मलाई गाउन आउँदैन, मैले आफ्नै पारामा आफ्नै सुरमा गाएको छु है, त्यस परमेश्वरको महिमा गरेको छु, धन्यवाद।